बस्नु होला, उहाँहरू बिगारेरै हँसाउने हो होइन। त्यस कारण सम्पूर्ण आमा बुवा दाजु भाइ दिदी बहिनी भोगनीय पूजनीय उठनीय बसनीय अब अलि पछि 12 बजे गएर सुतनीय सबै सबैलाई ढपलक्कै ढोक गरे। इन्द्रणी हेर्ने जतिले हात उठाउनुहोस् त, हेर्ने जतिले हात उठाउनुहोस् त एकचोटि। मलाई विश्वास छ यो नेपालमा राजा राजेन्द्र जस्तो बहुमुखी प्रतिभा व्यक्ति एक प्रतिभा अनेक, उहाँले बोले जति त म बोल्न सक्ने आज त्यति दम छ जस्तो मलाई लाग्दैन। अब म भन्दिनँ त्यतिको दम छैन, बोल्नलाई कोही भन्दा कम छैन। भन्छन् पोखेल राजा राजेन्द्र जहिले नि चुस्त दारी काट्दैनन् कहिले नि, हेर्नुहोस् त यस्तो छ। र एकैछिन खाना खान लाग्नु भएको रहेछ। यो महापुरुष कार्तिक 11 गते नेपालका त्यस्ता विशिष्ट कलाकारहरू जो एक घन्टा उहाँहरूसँग बसेर फिल्म हेर्दा जिन्दगी बुझ्न सकिन्छ, र जसलाई नेपाली समाजले एउटा कहिल्यै पनि आँखामा हाल्दा बिझाउने नबिझाउने मात्र होइन, उहाँहरूबाट सदा सदा सद्गुण मात्र सत् अभ्यास मात्र गर्ने एउटा हामीलाई शक्ति प्रदान भइरहेको छ। अब गौरी मल्ल दिदी पनि देखेको छु, शिखा मल्ल दिदीसँग मैले 16 वर्ष एउटै अफिसमा जागिर खाएर पेन्सन पकाएको, दिदीलाई धेरै भएको थियो 12-13 वर्ष नदेखेको मैले यहाँ देख्न पाएँ। ओके माझी दाई पोखरा थियो आतङ्क होइन, यो पछाडि तोगाउने भनेको क्या मैले। अनि अनि इन्द्रणीमा नयाँ पुस्ता प्रत्येक दिन एउटाले नै एउटाले नयाँ पुस्ताले इन्द्रणीमा उचाइ लिन्छन्। आज झापा दमकदेखि एउटी आमा आउनु भएको छ, 5 मिनटको प्रस्तुति आजको इन्द्रणीमा उता नयाँ प्रतिभाबाट उहाँ थियो, उहाँलाई मैले यहाँ ल्याएको छु। जोरदार ताली आमा त्यहाँ बस्नुहोस्। खेतै राम्रो आलीले, फुलै राम्रो मालीले, दुधै राम्रो छालीले, गीतै राम्रो तालीले, दिदी पनि राम्रो ओठाको लालीले हो कि होइन भन्नुहोस् त। थ्याङ्क यू थ्याङ्क यू भेरी गुड नाइट बेला दुरु बाबु। Yeah.
एक आइदिनु होला यो साइडमा आइदिनु होला जात्राको निर्देशक जात्रै जात्राको निर्देशक शत्रु गतेको निर्देशक र अहिले महापुरुषको निर्देशक ब्याक टु ब्याक चारवटा सुपर डुपर हिट चलचित्रको लागि बधाई छ प्रदीप जी रविन्द्रजी टलाचन वर्सेस टुलके जात्रा जात्रै जात्रा एउटा यस्तो ब्रान्ड जसले नेपाली समाजलाई च्याप्प समातेर देखाउन सक्छ त्यस्तो टिम छ अनि त्यसमाथि गजुर बनेर रहनुभएको छ मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्य राजाराम पौडेल र गौरी मल्लहरू फेरि एकचोटि जोरदार ताली यो यस्तो मायाको लागि जसले हामीलाई आशीर्वाद दिन आइदिनु भयो धेरै धेरै धन्यवाद छ प्रड्युसर म्याक्स दिपेश खत्रीजी पनि हुनुहुन्छ उहाँलाई पनि म अगाडि आइदिनुको लागि अनुरोध गर्छु अगाडि मैले अघि नै हाम्रो थोरै भलाको सानिध्य भएको थियो अगाडि आइदिनु होला म्याक्स दिपेश खत्री र अब जति आदरणीय व्यक्तित्वहरू उपस्थित हुनुभएको छ उहाँहरूलाई म मेरो शिर झुकाएर अभिवादन टक्राउँदछु र आज यो महापुरुष चलचित्रको एउटा प्रमोसनको लागि हामी यहाँहरूसँग शुभ दीपावलीदेखि छठ पर्व र नेपाल सम्मतको चाहिँ शुभकामना आदान प्रदान गर्न हामी यहाँ उभिरहेको छौँ र हाम्रो देशले एउटा महापुरुषको यो ठाउँमा खोजिरहेको थियो ऊ यो ठाउँमा एउटा महापुरुष आइदिए हुन्थ्यो भनेर हामीले सोचिरहेको थियौँ तर त्यहाँ महापुरुष भेटिएन त्यसको ठिक बाहिरपट्टि हामीले महापुरुष चलचित्र भेटायौँ तर साँच्चै के हामीले खोजेको महापुरुष त्यहाँ अब आउने मङ्सिर 4 गतिको निर्वाचनमा पनि भेटाइन्छ कि भेटाइदिने ठेगान छैन महापुरुष भनेर खोजेको जहिले पनि दाँत माझेर फालेको पुरुष मात्रै भेटायो दाँत माझेको पुरुष यसपालि नछानौ फ्याँकेको पुरुष नछानौ साँच्चीकै महापुरुषलाई हामीले छानौ मङ्सिर 4 गते मङ्सिर 4 गते महापुरुष छान्नको लागि मन मस्तिष्क हृदय सबै चिजमा फ्रेस भएर जानुपर्छ त्यो फ्रेस हुनुको लागि महापुरुष चलचित्र हेरौँ आज हाम्रो यो समारोहमा एउटा महापुरुष इन्द्रेणी समूहका महापुरुष कृष्ण कणेल महापुरुष हो उहाँले आफ्नो इन्द्रेणी संस्कृतिको माध्यमबाट यो देशमा करोडौँ रुपियाँ निमुखाहरूलाई जसलाई आवश्यक पर्छ जसलाई सहयोग गर्नुपर्छ उहाँले गीत सङ्गीत र संस्कृति सँगसँगै उहाँले आर्थिक सहयोग पनि गर्नुभएको छ र यति भोले पछि कवितामा बोल्न सक्ने छन्दमा बोल्न सक्ने मान्छे कसले किन जन्मायो त हाम्रो लागि जन्माएको मान्छे हो नेपालको लागि जन्माएको मान्छे हो उहाँ 100 वर्षभन्दा बढी बाँच्नुहोस् तर उहाँ सबै मान्छेले धरती छोड्नुपर्छ यो धरती छोडेपछि उहाँको दिमागमा के रहेछ भनेर रिसर्च गरौँ हामी मैले अहिले हाम्रो कार्यक्रममा आउनुभयो भनेर भन्नु खोजेँ होइन मैले यो कुरा कहाँ भनौँ भइरहेको थिएँ पहिलेदेखि नै पहिले उहाँ यहाँहरूलाई सुन्नुभएको थियो होला उहाँले छन्दमा समाचार भन्नुहुन्थ्यो त्यो मेरो विचारमा संसारमा कुनै पनि टेलिभिजनमा छन्दमा त्यति लामो समाचार भनेको मैले कहिले पनि देखेको छैन र साँच्चीकै एउटा महान महापुरुष हो उहाँ र त्यस्तै हामीलाई साथ दिनलाई जति आदरणीय व्यक्तित्वहरू आउनुपर्छ ठुला ठुला सङ्गीतकारहरू आउनुपर्छ सुरेशजी सुरेश अधिकारी चेतन सापकोटा र मैले सबै देखाएको छ भने फेरि नाम छोड्नु बसन्त सापकोटाजी अनि त्यसपछि दिपा बहिनी यो नेपाली चलचित्र क्षेत्रमा एउटा उदाहरणीय निर्देशनमा र अभिनयमा एउटा उदाहरणीय व्यक्तित्व आउनु भएको छ दिपक राज भाइ पनि आउनुभएको छ अरे भनेर सुनेको छु र उहाँहरूले हामीलाई यत्रै ठुलो सहयोग गरिदिनु भएको छ त्यसै गरिकन ए जितु भाइ अमेरिकाबाट आउनु भएको कहिले आउनु भएको आज कि अस्ति नै आएको हो महापुरुषकै लागि आएको ल महापुरुषको लागि आइदिनु भएको छ जितु नेपाल भाइ नेपालको एउटा हास्य व्यङ्गमा एउटा ठुलो मान्छे हाइट अलिक सानो भयो भने तर उहाँको चाहिँ त्यो क्षमता एकदमै ठुलो हाइट भएको भाइ आउनु भएको छ
र यहाँ हाम्रो लागि तपाईहरु पाल दिनु भयो र रेडियो अडियोले यति राम्रो आयोजना गर्दियो र यो बानेश्वर वडा नम्बर 10 रे हैन बानेश्वर वडा नम्बर 10 ले बानेश्वर व्यापार सम्पनी हैन हो जसले हामीलाई सहयोग गर्नुभएको छ थापा गाउँ विकास समिति उहाँहरुसँग हामी फेरि पनि हामी उहाँहरुलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौं र महापुरुष चलचित्रमा यस्ता उदाहरणीय कलाकारहरु हुनुहुन्छ हामीसँग गौरी मल्ल रविन्द्र भाई र अरुण यो अरुण भाई यस्तो चमकिन्छ अब हेर्नुस् न केटी मान्छेले आफ्नो औठीमा राख्न खोज्छन् चमकेर हीरा हो हीरा अनि केटा मान्छेले आफ्नो औठीमा राख्न खोज्छन् अञ्जनालाई र बाल कलाकार राजारामको त कुरै नगरौँ उहाँ वास्तव 15 गते जन्मिनु पर्यो हो तर कुन दिन जन्मेको थाहा छैन ल 15 गते चलचित्रलाई आज यो उचाइमा पुर्याउने सबैभन्दा ठुलो श्रेय राजाराम पौडेल अनि किरण केसी अनि रामशेखर नकर्मी दाई उहाँहरूमा जान्छ र नेपाली चलचित्रमा राजाराम पौडेल टुप्लुक्क नाक मात्र देखायो भने नै पैसा उठ्यो र त्यसै गरिकन हाम्रो चलचित्रमा जोडिने 101 कलाकारहरू हुनुहुन्छ र महापुरुष यो कार्तिकको 11 गतिदेखि यहाँहरूलाई हामीले चढाउँदैछौँ कुनै पनि भगवान्लाई चढाउने चिज भनेको आफूले उत्पादन गरेको चिज चढाउने हो हामी कहाँ सबैभन्दा पहिले फलफुल फल्यो भने पनि त्यो फलफुललाई सबैभन्दा पहिले हामीले देउतालाई चढाउँछौँ त्यसै गरिकन हाम्रा देउता रूपी दर्शकहरूलाई हामीले महापुरुष चलचित्र कार्तिक 11 गते चढाउँदैछौँ र चढाउनमा हाम्रो फिल्मको महापुरुष स्फूर्ति भट्टराई र चलचित्र छोए कि हिट हिटर भन्दा पनि हिट आगो भन्दा पनि हिट अहिले र यो सबै हाम्रो राम्रो टिमको जमघट हो यहाँहरूलाई हामीले चढाएको छौँ र फेरि पनि दीपावली छठ पर्व र नेपाल सम्बन्धको यहाँहरूलाई हृदयदेखि शुभकामना नमस्कार ए भन भन भाइ हो महापुरुष ए कार्तिक 11 महापुरुष धन्यवाद तपाईँहरू सबैजनालाई यो हाम्रो चाहिँ रेडियो अडियोले आयोजना गरेको महापुरुषका लागि माया गरिदिएर यो जुन देउसी भैलोको लागि सहभागी हुन आइदिनु भएका सम्पूर्ण कलाकारहरू हाम्रो कृष्ण खनेल सर कस्तो अघि कसले भन्नुहुन्थ्यो उहाँ त रात बिताइदिनुहुन्छ र यहाँ आउने सम्पूर्ण कलाकारहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद म धेरै बोल्दिनँ यो यतापट्टि संसद भवन छ संसद भवनमा अहिले जुन दाइले पनि भनिहाल्नुभयो महापुरुष छान्ने मङ्सिर चारको लडाइँ हुँदैछ हामीले त्यो मङ्सिर चारभन्दा अगाडि नै कार्तिक चारमा आउने महापुरुष बनाइसकेका छौँ महापुरुष यस्तो मान्छेहरूले बनेको छ कि त्यो सर्वमान्य सबै जनताहरूले माया गरेर मतपेटिका केही पनि नगरिकन एकदम शुद्ध मनले छान्नुभएका महापुरुषहरूद्वारा अभिनीत चलचित्र हो जुन चलचित्रले चाहिँ म यो संसद भवनले जुन सारा नेपालीहरूका सुखका लागि भनेर पुराना कानुनहरूलाई भत्काएर नयाँ कानुन बनायो म यही मन यही संसद भवनको अगाडि बसेर के भन्छु भने महापुरुषले हाम्रा बा आमाहरूलाई हाम्रा बा आमाहरूका विरुद्ध जुन पुरातन सोच पुरानो कानुनले उहाँहरूको खुसी रोक्ने जुन कानुन छ त्यो कानुन भत्काएर नयाँ कानुन बनाउने छ कार्तिक 11 गतेबाट त्यसको लागि यो कानुनमा सही छाप र तपाईँहरूको पनि अनुमोदनको लागि यो नयाँ कानुनमा अनुमोदन गर्नको लागि हामी तपाईँहरूलाई पनि सम्पूर्ण हल हलमा बोलाउँछौँ धन्यवाद।